လင်းကျော်အွန်လိုင်းတီဗီတပိုင်ကိုဒုက္ခစုခကုစာတိနမစကာစွာဂတ်ချာတပိုင်ဟရူလိုက်ဟမ်ရူ YouTube channel ကလင်းကျော်အွန်လိုင်းတီဗီမှာकालीन चोक अनलाइन टीवी मा हामी तपाईहरुलाई शिक्षा स्वास्थ्य तथा मनोरञ्जन सम्बन्धी विभिन्न भिडियोहरु पस्कने गर्छौं। आज पनि हामीले तपाईहरुलाई यिनै विषयमा समावेश एउटा भिडियो तयार पारेका छौं। तपाईहरुलाई हाम्रो युट्युब च्यानलको भिडियोहरु कस्तो लाग्छ? यदि मन पर्छ भने हाम्रो युट्युब च्यानलका भिडियोहरुलाई लाइक, कमेन्ट तथा शेयर गर्दिन नभुल्नु होला। साथै हाम्रो युट्युब च्यानलमा सब्स्क्राइब पनि गर्नु होला। पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न मिडियाहरुमा सुप्रसिद्ध गायक रामकृष्ण ढकाल निकै चर्चामा रहेका छन्। उनी नेपाल आइडलको शुक्रबारको एलिमिनेशन राउन्डमा गेस्ट जज बनेर गएदेखि निकै नै चर्चामा रहेका छन्। शुक्रबार अर्थात भाद्र 1 गते गायक ढकालले नेपाल आइडलको एलिमिनेशन राउन्डमा गएर आफ्नो मनमा लागेका कुराहरु भनेका थिए। जसलाई यतिखेर नेपाल आइडल हेर्नेहरु प्रायले रामकृष्ण जस्तो उत्कृष्ट गायकले गलत कमेन्ट गरेको भनेर आफ्नो विचारमा खण्डन गरिरहेका छन्। प्रष्ट भाषामा भन्ने हो भने उनले गरेको कमेन्टलाई आफ्नै भाषा शैलीमा टीका टिप्पणी गर्नेहरूले बसी बियालोको एउटा मजाको त्यसरी बनाउनेहरूमा जातीय ध्रुवीकरण स्पष्ट देखिएको छ। चाहे त्यो प्रत्यक्ष जाति हुन् या फेरि अप्रत्यक्ष रूपमा जनजातिहरूलाई समर्थन गर्ने जात नै किन नहुन्। तिल जत्रो कुरालाई पहाड बनाउँछन् भन्ने उखान गायक रामकृष्ण ढकालले गरेको कमेन्टमा चरितार्थ भएको मान्न सकिन्छ। सबैले हेरेकै कुरा हो शुक्रबारको नेपाल आइडलको कार्यक्रमलाई। त्यहाँ गायक ढकालले केवल गायिकामा आफूलाई मन पर्ने कन्टेस्टेन्टको बारेमा आफूलाई राम्रो लागेको कुरा गरेका छन्। आफूलाई राम्रो लागेको कुरा भनिदिँदा यतिसम्मको हंगामा हुन्छ भन्ने नसोचेका गायक ढकाल भन्छन्, मैले नेपाल आइडलमा कुनै पूर्वाग्रही ढंगले कमेन्ट गरेकै होइन। मलाई दास र भट्टराईजीको गला र कला दुवै मन पर्यो र मन परेको कुरा भनेको मात्र हुँ, उनी भन्छन्। गायक ढकालले भने चाहिँ वास्तवमा नै त्यति बेला उनले प्रताप दास र निशान भट्टराईलाई कमेन्ट गर्दा आले र लामासँग तुलना गरेकै थिएनन्। गायक ढकालले बिना पूर्वाग्रही गरेको कमेन्टलाई पूर्वाग्रही पूर्ण ढंगले कमेन्ट गर्यो भन्नेहरूले आफूहरूले भने सबै कुरा प्रत्यक्ष रूपमा देख्दा देख्दै र सुन्दा सुन्दै पनि गायक ढकाल प्रति गरेको आलोचनालाई के भन्ने? के त्यो गायक ढकाललाई विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा करियर नै एक खालको धब्बा लगाउनको लागि गरिएको पूर्वाग्रही पूर्ण टीका टिप्पणी होइन र? यो लेखमा यो पन्थीकारलाई भन्नै मन लाग्यो कि जातीय पहिचानको अधिकार खोज्नु भनेको अरूलाई अधिकार विहीन गराउनु होइन। गायक ढकालले गरेको कमेन्ट केवल आफूलाई मन परेको क्यान्डिडेटको बारेमा हो र त्यो भन्न पाउनु उनको अधिकार पनि हो, जसलाई हामीले मौलिक अधिकारको रूपमा प्रयोग गर्न सक्छौ। नेपाल आइडलको 5 राउन्डसम्मको यात्रा सागर आले र बुद्ध लामाले त्यसै पार गरेका होइनन्। न त उनीहरूलाई केवल आदिवासी जनजातिले मात्र भोट गरेर त्यहाँसम्म ल्याइ पुर्याएका नै हुन्। यी दुई जनजाति गायकहरू भूगोल क्षेत्र र वर्ग सबैले समगोलमा रहेको भोटको आधारमा यहाँसम्मको यात्रा तय गर्न सफल भएका हुन्। यो कुरा सबैले बुझ्नुपर्ने हो, तर अवगत गराउन जरुरी देखियो यहाँ। गायक ढकालप्रति यति बेला गरिएको खरो आलोचनाले नेपाल आइडलका जनजाति गायक आले र लामाको भोट सरासर घट्ने सम्भावना देखिन्छ। अबका दिनमा आले र लामालाई अन्य समुदायका मानिसबाट आउने भोटिङ पनि बन्द नहोला भन्न सकिने अवस्था देखिएन। नेपाल आइडलमा अतिथिको रूपमा गएका गायक रामकृष्णले गरेको कमेन्टप्रति स्वदेश तथा विदेशमा रहेका बुद्धिजीवीहरूले उनले गरेको कमेन्ट स्वाभाविक हो भन्दै कमी केवल सकारात्मक सोचमा भयो भन्ने प्रतिक्रिया दिइरहेका छन्। यी प्रतिक्रियालाई हेर्ने हो भने बिना कुनै पूर्वाग्रही सोचले गरेको कमेन्टलाई जातीय गन्ध दिने प्रयास गरिएको स्पष्ट देखिन्छ। जातीय रूपमा गायक ढकालले पक्षपात गरे भन्ने आरोप लगाउनेहरूले यो पनि बुझ्न अति जरुरी छ कि रामकृष्णले बाहुनवादलाई मात्र समर्थन गरेका हुन्थे भने प्रताप आफैमा दलित समुदायबाट प्रतिनिधि गर्ने कन्टेस्टेन्ट हुन्। किन प्रतापको पक्षमा गायक ढकालले खुलेरै प्रशंसा गरे त? बाहुनवादलाई नै समर्थन जनाउने उनको मनोसाय हुन्थ्यो भने के गायक ढकालले दलित समुदायका प्रतापको प्रशंसा गर्थे होला त? वास्तवमै गायक ढकालले केवल प्रताप र निशानको गायकी मन पराएर उनीहरूको प्रशंसा गरेका हुन्। त्यसभन्दा अर्को कुनै मनोसाय नै थिएन भन्ने प्रष्ट बुझ्न सकिन्छ। उनले गरेको कमेन्टलाई अनावश्यक रूपमा नकारात्मक ढङ्गले सामाजिक सञ्जालमा जति पनि व्यक्तिहरूले आलोचना गरेका छन् ती केवल समाजमा शान्ति भङ्ग गर्दै जातीय रूपमा द्वन्द्व फैलाउनेहरू हुन्। प्रष्ट भाषामा भन्ने हो भने नकारात्मक सोच भएकाहरू मात्र हुन्। गायक ढकालको आलोचना जति जनजाति समुदायका व्यक्तिहरूले गरेका छन् त्यति नै समर्थन जनजाति समुदायका व्यक्तिहरूले पनि गरेका छन्, किनकि सबै जनजातिहरू नकारात्मक
सोचका छैनन्। सबै जनजातिहरूले जातीय द्वन्द्व चाहँदैनन्। शान्त र समृद्ध समाज चाहने जनजातिहरू पनि छन्, जसले गायक ठगाको मनसाय सामान्य हो तर उनको कमेन्टलाई असामान्य बनाउने प्रयासमा केही जनजातिहरू लागेका हुन् भन्ने अभिव्यक्ति दिएका छन्। कसैले बोलेको कुरालाई गलत भन्नेहरूले आफूले भने त्यो बोली कतिसम्मको सही या गलत भनेर छुट्याउन सके कि सकिन त्यसको मूल्याङ्कन गर्नु पहिलो दायित्व हो। रामकृष्ण ढकालले गरेको कमेन्टमा आफ्नो नकारात्मक विचार थोपारेर उनको बदनाम गर्न खोज्नेहरूले पहिला आफूभित्र सकारात्मक सोचको विकास गर्न आवश्यक देखिन्छ। धन्यवाद। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो हेरेर पक्कै पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। साथै हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।